नमस्कार, म वीरेन्द्र जयसवाल हजुरलाई वेलकम छ मैथमेटिक्स क्लास में। टुडे वी आर गोइंग टू डिस्कस हाउ टू प्रूव द फर्मुला लिमिट थीटा टेंड्स टू 0 sin थीटा अपन थीटा इज इक्वल टू 1। यो फर्मुला कसरी प्रूव गर्ने, ओके, यसैको प्रूफको बारेमा फुल भिडियोमा चर्चा गरिनेछ र म जानकारी गराइदिन्छु। यो फर्मुला तीन तरिकाबाट प्रूव गर्न सकिन्छ है। यसको तीनवटा प्रूफहरू प्रचलनमा छ। तीनटै प्रूफको बारेमा आज चर्चा गर्नेछु। त्यो भन्दा पहिला के बुझ्न पर्यो भने यो के हो त है। एक्चुअली लिमिट थीटा टेंड्स टू 0 sin थीटा अपन थीटा इज इक्वल टू 1 क्याल्कुलस भन्ने मैथमेटिक्स को लिमिट भन्ने पोर्सन को यो फर्मुला हो र कहाँनिर युज भएको छ क्लास 11 को मैथमेटिक्स में, क्लास 12 को मैथमेटिक्स में, बैचलर लेवल को मैथमेटिक्स में, मास्टर लेवल को मैथमेटिक्स में, पीएचडी लेवल को मैथमेटिक्स में र जुनसुकै इन्ट्रान्स एक्जामिनेसनहरुमा एउटा युजफुल फर्मुला हो है। र बुझौं यो के हो त, यो इज इक्वल टू 1 कसरी हुन्छ, किन हुन्छ है, सबै कुरा हामी बुझ्ने छौं। सुरुमा पहिला यसको बेसिक कुराहरु बुझौं है। हियर लिमिट थीटा टेंड्स टू 0 sin थीटा अपन थीटा है। यसको भ्यालु यदि हामी पुट थीटा इज इक्वल टू 0 थीटा को ठाउँमा 0 राख्दिने भने के हुन्छ है। लेट्स सी, दैट इज sin 0 डिवाइड बाई 0। वी नो भ्यालु अफ sin 0, sin 0 को भ्यालु कति हुन्छ 0, 0 अपन 0। यो के भन्दाखेरि 0 अपन 0 भनेको मैथमेटिक्स को ल्याङ्ग्वेज मा यसले के भन्छ इनडिटरमिनेट फर्म, दैट इज इन डिटरमिनेट फर्म। यसलाई इनडिटरमिनेट फर्म चाहिँ भन्छ। इनडिटरमिनेट फर्म किन भनेको भन्दाखेरि कुनै पनि कुरालाई, जसरी कुनै पनि नम्बरलाई 0 ले डिवाइड गर्दिनु भने भ्यालु कति आउँछ इन्फाइनाइट आउँछ है, पहिलो नम्बरमा। दोस्रो नम्बरमा 0 लाई कुनै पनि नम्बरले डिवाइड गर्ने हो भने भ्यालु कति आउँछ 0 आउँछ। तल 0 भयो भने इन्फाइनाइट, माथि 0 भयो भने 0। तर यो केसमा के छ, माथि पनि 0 छ, तल पनि 0 छ। माथिको 0 हेर्ने हो भने भ्यालु 0 हुनुपर्ने हो, तलको 0 हेर्ने हो भने भ्यालु इन्फाइनाइट हुनुपर्ने हो। तल पनि 0 छ, माथि पनि 0 छ। यस्तो खाली स्ट्रक्चरलाई म्याथमेटिक्स में के भन्छ इनडिटरमिनेट फर्म। अगेन आई विल से इनडिटरमिनेट फर्म। अरु पनि इनडिटरमिनेट फर्महरु हुन्छ, त्यसको बारेमा है पछि हामी चर्चा गर्ने छौं। यो फर्म भनेको इनडिटरमिनेट हो। अब इनडिटरमिनेट फर्म भइसकेपछि यसको भ्यालु इनडिटरमिनेट हो, त्यो त भन्न पाइएन। अब थुप्रै म्याथमेटिशियनहरुले यसमा धेरै एक्सरसाइज गर्नुभयो अनि यसको भ्यालु चाहिँ 1 निकाल्नु भयो। रोचक कुरा यसको यही नै हो। 1 कसरी आयो त, यसैको प्रुफको बारेमा मैले डिस्कस गर्न गइरहेको छु। सबैभन्दा पहिला म डिस्कस गर्ने छु पहिलो प्रुफको बारेमा। सो लेट्स सी फर्स्ट प्रुफ। लिमिट थीटा टेंड्स टू 0 sin थीटा डिवाइड बाई थीटा, यो हाम्रो क्वेशन हो। sin थीटा भनेको वी नो दैट इज ट्रिग्नोमेट्री में परपेंडिकुलर अपन हाइपोटेनस गर्यो भने कुनै पनि राइट एंगल ट्रायंगल में के हुन्छ sin थीटा को भ्यालु हुन्छ। यो sin थीटा को एक्सपान्सन हुन्छ। एक्सपान्सन भनेको यो sin थीटा लाई एक्सपान्ड गर्न सकिन्छ। मैक्लॉरियन भन्ने मैथमेटिक्स ले दिएको एउटा एक्सपान्सन को फर्मुला छ। त्यो फर्मुला डेराइभ गर्न सकिन्छ बाय युजिङ टेलर मेथड। ओके, सो वी हैव सिन्स वी कैन राइट सिन्स sin थीटा इज इक्वल टू थीटा माइनस थीटा डिवाइड बाई 3 फैक्टोरियल, थीटा क्यूब डिवाइड बाई 3 फैक्टोरियल प्लस थीटा पावर 5 डिवाइड बाई 5 फैक्टोरियल माइनस थीटा पावर 7 डिवाइड बाई 7 फैक्टोरियल प्लस डट डट डट। यो किसिमको sin थीटा को एक्सपान्सन हुन्छ है। मैक्लॉरियन एक्सपान्सन भन्छ यसलाई। टेलर एक्सपान्सन द्वारा इन्फ्लुएन्स भएर यो चाहिँ एक्सपान्सन निकालिएको छ। त्यो पनि स्टडी गर्न सक्नुहुन्छ हाउ टु एक्सपान्ड दिस भनेर है। सो sin थीटा को ठाउँमा त यो राख्न पाइयो, यसको भ्यालु यो हुँदो रहेछ यथार्थमा। देयरफोर लिमिट थीटा टेंड्स टू 0
in place of sin theta what you can write, theta minus theta cube divided by 3 factorial plus theta power 5 divided by 5 factorial minus theta power 7 divided by 7 factorial dot dot dot. ओके, अनि अपन थीटा भनेको एज इट इज, त्यसले चेन्ज नगर्ने. अनि यो फ्याक्टोरियल भनेको के हो त, तपाईहरु 11 मा पढ्दै हुनुहुन्छ भने अलिकति गाह्रो होला फ्याक्टोरियल. डोन्ट वरी, वी हैव टू स्टडी. हामी पछि गएर पढ्ने छौं फ्याक्टोरियल को बारेमा. 11 भन्दा 12 13 क्लासमा पढ्दै हुनुहुन्छ भने नो मैटर, फ्याक्टोरियल को बारेमा तपाईले थाहा हुन्छ. तैपनि म यहाँ भन्दिन्छु, जस्तै 3 फ्याक्टोरियल भनेको के भन्दाखेरि 3 को मल्टिप्लाई हो 1 सम्म, 3 into 2 into 1. 4 फ्याक्टोरियल हुन्छ भने यो सिम्बल हो फ्याक्टोरियल, 4 फ्याक्टोरियल, यसको भ्यालु कति हुन्छ 4 into 3 into 2 into 1. कुनै पनि फ्याक्टोरियल भनेको के भन्दाखेरि त्यहाँदेखि 1 सम्मको मल्टिप्लिकेसन हो. ओके, सो दिस इज द भ्यालु अफ 4 फ्याक्टोरियल, 3 फ्याक्टोरियल, n फ्याक्टोरियल भयो भने n देखि 1 सम्मको मल्टिप्लाई भन्ने बुझिन्छ. सो दिस इज नाउ इन प्लेस अफ sin थीटा व्हाट यू कैन राइट, दिस थीटा minus theta cube divided by 3 factorial plus theta power 5 divided by 5 factorial minus theta power 7 divided by 7 factorial plus dot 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 whole divided by theta. Is that clear? Okay, now this you can write. Everywhere we can see theta is common. Theta सबैमा कमन छ, theta कमन लिन सकिन्छ. तलको थीटा माथिको थीटा क्यान्सल पनि गर्न सकिन्छ. सो while we divide by this theta everywhere, then what will be, limit theta tends to 0, what will be here 1 minus here theta square divided by 3 factorial plus theta power 4 divided by 5 factorial minus theta power 6 divided by 7 factorial plus dot dot dot. यो यसरी चाहिँ रिमेनिङ टर्म्सहरु बाँकी रहन्छ. ओके, नाउ व्हाट यू कैन डू, अगेन विल पुट इन प्लेस अफ थीटा 0. थीटा टेन्स टु 0 भनेको थीटा को भ्यालु 0 होइन, बट थीटा को भ्यालु 0 को धेरै क्लोज्ड हो. यति क्लोज्ड हो कि 0 हामी राख्न मिल्छ. 0 राख्दाखेरि कुनै पनि अब्स्टेकल आउँदैन भने दैट वी कैन एक्सेप्ट. ओके, सो पुट थीटा इज इक्वल टु 0 नाउ इन दिस एक्सप्रेसन. व्हाट विल बी 1 minus 0 divided by 3 factorial plus 0 divided by 5 factorial minus 0 divided by 7 factorial. okay, plus dot dot dot. बाँकी उता पनि 0 नै आउँछ. so what remains here 1. therefore we can write limit theta tends to 0 sin theta divided by theta is equal to 1. यो चाहिँ पहिलो प्रुफ हो, फर्स्ट प्रुफ हो. धेरै सिम्पल छ. जस्ट वी हैव टु नो एक्सपान्सन अफ sin थीटा, र यो धेरै इम्पोर्टेन्ट एक्सपान्सन हो. कुनै पनि इन्ट्रान्स एक्जामिनेसनमा यो एक्सपान्सनले पनि काम गर्छ बेला बेलामा. ओके, सो वी कैन मेमोराइज or we can obtain by Maclaurin method. So this is first proof. We can write here proved. Okay, now we are going to see second proof. Second proof कसरी हुन्छ हेरौँ. यही फर्मुला हो, यसले अर्को वेबाट, अल्टरनेट वेबाट चाहिँ प्रुफ गर्ने हामी गइरहेका छौँ. सेकेन्ड प्रुफ गर्दाखेरि हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ. दैट फर्मुला इज सेड टु बी एल हस्पिटल रुल. यसको बारेमा मैले छोटकरी मैं चर्चा गर्दिन्छु, पछि पनि यो धेरै काम लाग्ने कुरा हो. एल हस्पिटल रुल. एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि कुनै पनि लिमिट छ, लिमिट सपोज x टेन्स टु a, कुनै पनि लिमिट छ fx डिवाइड बाई gx. दुईटा फंक्शन छ, न्यूमरेटर डिनोमिनेटर को फर्म में छ. यसको भ्यालु एक्ज्याक्टली बराबर हुन्छ लिमिट x टेन्स टु a, नो चेन्ज इन द लिमिट, लिमिट जस्ताको तस्तै लेख्ने, f डैश x डिवाइड बाई g डैश x. यसको भ्यालु सित बराबर हुन्छ. दिस इज सेड टु बी एल हस्पिटल्स रूल. अगेन आई विल टेल, दिस इज सेड टु बी एल हस्पिटल रूल. अब यहाँ f डैश भनेको के हो, g डैश भनेको के हो, यसको बारेमा बुझौँ. वेयर f dash x is equal to d fx divided by dx and g dash x is equal to d gx divided by dx हुन्छ. यसले के भन्छ भन्दाखेरि डेरिभेटिभ भन्छ. दैट इज डेरिभेटिभ. डेरिभेटिभ भनेको के हो त, यदि तपाईले भर्खरै 11 क्लासमा हुनुहुन्छ भने वी हैव टू रीड. ओके,
यु विल रिड अबाउट द डेरिभेटिभ। म्याथमेटिक्स जसरी अगाडि बढ्छ डेरिभेटिभ एकदम मजाले चाहिँ पढ्नुपर्ने कुरा छ है। र 11 क्लासभन्दा माथिको क्लासमा हुनुहुन्छ भने डेरिभेटिभ भनेको म्याथमेटिक्स पढ्नु भएको छ भने भेरी सिम्पल हो। डेरिभेटिभ भनेको यसको थुप्रै युजहरू छ, फर्मुलाहरू छ, डेरिभेसनहरू छ, त्यसको बारेमा मजाले स्टडी गर्नु होला, स्टडी गर्नुभएको छ है। र धेरै इन्ट्रेस्टिङ पार्ट हो क्यालकुलसको, द्याट इज डेरिभेटिभ है। सो यसको बारेमा चाहिँ एफ ड्यास एक्स भनेको यो हुन्छ, जी ड्यास एक्स भनेको यो हुन्छ है। यसरी चाहिँ युज गर्न सकिन्छ, द्याट इज सेड टु बी एल हस्पिटल रुल। यो रुल बुझिसकेपछि नाउ वी क्यान यु एप्लाई दिस रुल टु प्रुभ दिस फर्मुला। एकदम 2 लाइनको फर्मुला छ है। हेरौँ, नाउ लिमिट थीटा टेंड्स टू 0 sin theta divided by theta. Okay, this you can write limit theta tends to 0 d sin theta divided by d theta whole upon d theta divided by d theta. यो कहाँबाट आयो भन्दाखेरि एप्लाइङ एल हस्पिटल रुल है। जुन यहाँ क्वेसन छ हाम्रो लिमिट थीटा टेंड्स टू 0 sin थीटा डिवाइड बाई थीटा, यसमा चाहिँ के गरियो भन्दाखेरि एप्लाइङ एल हस्पिटल रुल। एल हस्पिटल रुल यसमा चाहिँ एप्लाई गरेको छ है। एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि न्युमरेटर डिनोमिनेटरमा दुईवटा अलग अलग फंक्सन हो भने त्यसको लिमिट बराबर तिनीहरूको डेरिभेटिभमा ड्यासमा डेरिभेटिभमा लिएको लिमिटसित बराबर हुन्छ है। डेरिभेटिभ भनेको के भन्दाखेरि डी dfx अपन dx dgx अपन dx, माथिको फंक्सनमा पनि d sin थीटा अपन थीटा लिएको, तलकोमा d थीटा अपन है d थीटा गरेको। वी नो d sin थीटा डिवाइड बाई d थीटा इज इक्वल टू cos थीटा हुन्छ। यो फर्मुला हो, डेरिभेटिभ अफ sin थीटा इज इक्वल टू cos थीटा। डोन्ट वरी, बुझ्नुहुन्छ। 11 क्लासमा हो भने अलि गाह्रो होला, 12 मा गइसक्नु भएको छ नि, नो म्याटर। ओके, 11 क्लासमा पनि बिगिनिङमा हुनुहुन्छ, अलि गाह्रो होला। क्यालकुलस चाहिँ पढिसक्नु भएको छ भने d sin थीटा अपन थीटा भनेको cos थीटा हुन्छ, कन्फर्म, नो म्याटर, यु क्यान अन्डरस्ट्यान्ड वेल। ओके, अल्सो d थीटा डिवाइड बाई d थीटा इज इक्वल टू 1 हुन्छ। यहाँ पनि नो डाउट, माथि पनि d थीटा तल d थीटा क्यान्सल गरेर पनि 1 हुन्छ, यो कुरा बुझिन्छ। ओके, देयरफोर व्हाट वी गेट लिमिट थीटा टेंड्स टू 0, okay, limit theta tends to 0, what comes here, sin theta divided by theta is equal to limit theta tends to 0 d sin theta अपन d theta को ठाउँमा cos theta राख्न पाइयो, cos theta divided by यसको ठाउँमा कति राख्न पाइयो 1। now again we apply the same thing, okay, put in place of theta what 0, theta को ठाउँमा 0 राखेर हेरौँ के हुन्छ, cos 0 divided by 1 भनेको as it is, cos 0 means 1। so limit theta tends to 0 sin theta upon theta is equal to 1, this is second proof। दोस्रो तरिकाबाट प्रुभ हुन्छ। यसको प्रुभ गर्दाखेरि एल हस्पिटल रुल चाहिँ युज हुन्छ। यो क्वेसन गर्दाखेरि एल हस्पिटल रुल के हो भन्ने कुरा पनि हामीले जानकारी भयो र इन्ट्रान्स एक्जामिनेसनहरुमा यो मेथड एप्लाई गर्नुभयो भने एकदम छोटो तरिकाले यसको प्रुफ हुन्छ र योसँग रिलेटेड थुप्रै क्वेसनहरु डिल गर्न सकिन्छ। ओके, नाउ विल सी प्रुफ थर्ड प्रुफ। अब तेस्रो प्रुफ हामी हेर्न गइरहेका छौं। तेस्रो प्रुफ भनेको के हो? क्लासिकल प्रुफ हो। क्लासिकल प्रुफ पनि यसले भन्छ। क्लासिकल प्रुफ के मानेमा भन्दाखेरि इनिशियली है जब यो फर्मुलाले प्रुफ गरियो, यही मेथडबाट प्रुफ गरियो, पछि धेरै रिसर्चहरु भए, अरु प्रुफहरु पनि जेनेरेट भयो। ओके, सो क्लासिकल प्रुफमा के भन्छ भन्दाखेरि यसको लागि एउटा फिगर बुझ्न चाहिँ जरुरी छ। ओके, एउटा के हो? सर्कल हो। सर्कलमा यो डायमिटरलाई अलिकति एक्सटेन्ड गर्दिने। यहाँ चाहिँ के छ? सेन्टर, सेन्टर अफ द सर्कल। नाउ वी नो सेन्टर देखि कुनै पनि पॉइंट सम्मको डिस्टेन्स भनेको के हुन्छ? रेडियस। दिस पार्ट इज सेड टु बी रेडियस आर वी कैन राइट। ओके, दिस पॉइंट वी कैन नोट एज ए। नाउ
यहाँ कुनै पनि पोइन्टदेखि एउटा टेन्जेन्ट ड्रा गर्न सकिन्छ। दिस इज द टेन्जेन्ट। यो टेन्जेन्ट गएर यहाँ मिट हुन्छ भने मिट गरेको पोइन्टलाई क्यू राखिदिनु। ओके, सेन्टरदेखि टेन्जेन्टसम्म एउटा लाइन चाहिँ ड्रा गरिदिनु। एन्ड वी नो भेरी वेल सेन्टर टु टेन्जेन्ट, लाइन ड्रन फ्रम सेन्टर टु टेन्जेन्ट इज परपेन्डिकुलर अन द टेन्जेन्ट। टेन्जेन्टसँग के हुन्छ, यो परपेन्डिकुलर हुन्छ। ओके, अब यहाँ हामी के हेर्न सक्छौँ भन्दाखेरि यो ओ ए, सपोज दिस पोइन्ट इज पी है, यो पी हो भने के हुन्छ भन्दाखेरि ओपिए एउटा के हो, सेक्टर हो। यहाँदेखि यहाँसम्मको बाट भनेको सेक्टर हुन्छ। अझै सेक्टर भनेको के हो मैले फेरि बुझाइदिन्छु। यहाँ यो सर्कल हो, दुईवटा रेडियसबाट सेपरेट भएको पार्टलाई के भन्छ, सेक्टर। दिस पोर्सन इज सेड टु बी सेक्टर है, यो के हो, सेक्टर हो। अब यहाँदेखि पी देखि ए लाई लाइन कनेक्ट गरिदिने हो भने फेरि एउटा ट्रायंगल फर्मेसन हुन्छ। अगेन वी कैन सी अ ट्रायंगल ओपीए, एउटा ट्रायंगल फर्मेसन भएको छ। सो मेनली मैले यहाँ तीन कुरा चाहिँ देखाउन कोसिस गरिरहेको छु यो फिगरमा। एउटा ट्रायंगल ओपीए, एउटा सेक्टर ओपीए, एउटा चाहिँ ट्रायंगल ओपीक्यू, तीनवटा कुरा बुझ्न जरुरी छ। अब यसको थोरै चाहिँ लेट गरौँ। लेट ओ बी द सेन्टर अफ सर्कल। ओ चाहिँ सर्कलको के हो, सेन्टर हो। लेट PQ be the tangent हो। okay, therefore OA this is radius, this OP also will be the radius, किनभने यो पनि रेडियस हो, यो पनि रेडियस हो। okay, therefore OA is equal to OP is equal to radius, we can write this R है। एन्ड यो ठाउँमा एउटा सेन्ट्रल एंगल फर्मेसन गराउने भने त्यसको नाम चाहिँ थीटा दिन सकिन्छ। थीटा हो के, थीटा रेडियन। सो लेट थीटा इज इक्वल टू एंगल AOP है, जुन चाहिँ सेक्टर एउटा फर्मेसन गरेको छ। यो फिगरमा यो दुई तीनटा कुराहरू, साना साना कुराहरू छन् जुन चाहिँ यहाँ लेख्न सकिन्छ। र अझै मैले भन्दैछु यो जुन प्रुफ छ, क्लासिकल प्रुफ, इफ यु आर रिडिङ इन क्लास 11 साइन्स, क्लास 11 को साइन्समा पढ्दै हुनुहुन्छ भने यो चाहिँ धेरै इम्पोर्टेन्ट प्रुफ हो। किनभने बोर्ड एक्जामिनेसनहरूमा म्याक्सिमम टाइम सोधेको फर्मुला हो लङ क्वेसनको रूपमा। सो यसले चाहिँ ध्यान दिएर हेर्नु होला। ओके, र माथि माथि क्लासमा हुनुहुन्छ भने एज अ रिफरेन्स, एज अ जेनरल नलेज दिस प्रुफ वी मस्ट नो है। म्याथमेटिक्समा इन्ट्रेस्टेड फेलो हुनुहुन्छ भने, म्याथमेटिक्समा इन्ट्रेस्टेड व्यक्तित्व हुनुहुन्छ भने। सो अगाडि यसलाई बढाउँछु मैले। नाउ आई सेड यू एभ्रिथिङ्स आर देयर, one triangle OPA, another sector OPA, another triangle OPQ, यो तीनवटाको रिलेसनको हेल्पले यो फर्मुला चाहिँ प्रुफ हुन्छ। सो पहिला मैले टक गर्छु के को बारेमा, OPA को बारेमा। इन ट्रायंगल OPA व्हाट इज देयर, लेट्स सी। यहाँ मैले बनाउँछु इन ट्रायंगल OPA, OPA ट्रायंगल में हेरौं। OPA ट्रायंगल में यो चाहिँ बाहिर मैले ड्रा गरिदिएँ OPA लाई, त्यही फिगर यहाँ छ। यहाँ चाहिँ कुन एंगल छ, थीटा। यहाँबाट एउटा परपेंडिकुलर लाइन मैले ड्रा गरेँ भने यसरी 90 डिग्री बनाएर, ओके, एन्ड दिस पोइन्ट आई कैन राइट एज R, R भन्न सकिन्छ। अब हेरौँ त साइन थीटा को भ्यालु कति हुन्छ। भेरी सिंपल, साइन थीटा भनेको परपेंडिकुलर अपन हाइपोटेनस। व्हाट इज द परपेंडिकुलर, PR। व्हाट इज द हाइपोटेनस, OP। OP को भ्यालु कति हो, रेडियस, R को बराबर हुन्छ यो। वी कैन सी फ्रम द फिगर। ओके, सो साइन थीटा इज इक्वल टू वी कैन राइट PR डिवाइड बाई OP। ओके, देयरफोर यसैबाट हामी के पाउन सक्छौँ भने क्रस मल्टिप्लाई गर्ने भने के हुन्छ, PR को भ्यालु कति आउँछ, PR इज इक्वल टू OP साइन थीटा। यो भ्यालु सिधै बराबर हुन्छ। व्हाट इज द भ्यालु अफ PR, देयरफोर PR इज इक्वल टू वी कैन गेट OP मीन्स O2P R, ओके, साइन थीटा। सो यो एउटा इम्पोर्टेन्ट भ्यालु हो यो ट्रायंगलमा। PR को भ्यालु निकाल्न सकिन्छ, OP इन्टु साइन थीटा। OP को भ्यालु कति हो, R। सो फाइनली वी गेट R साइन थीटा।
ओके देयरफोर व्हाट द एरिया अफ एरिया को फर्मुला बेसिकली हामीले के पढेका छौं भने यो ट्रायंगल को एरिया निकाल्न पर्यो भने के हुन्छ बेस इन्टु हाइट 1/2 बेस इन्टु हाइट 1/2 बेस इन्टु हाइट यो चाहिँ फर्मुला हो एरिया अफ ट्रायंगल को ओके सो 1/2 व्हाट द बेस हियर यो फिगर हेरौं बेस भनेको के हो O2A OA into what is the height? Height is PR, P2R, PR. Now we have value. We can replace the value. What value? 1/2 OA means R into R sin theta. So finally what we get? 1/2 R square sin theta. So this is the area of triangle. I'll point out here. First number what you found? यहाँ मैं लिख दिन्छु ट्रायंगल OPA इज इक्वल टू 1/2 R स्क्वायर साइन थीटा यो ट्रायंगल को एरिया क्याल्कुलेट भयो त्यही कुरा मैले यहाँ नोट गरिदिएको छु ओके सेकेन्ड नेक्स्ट इन सेक्टर OPA सेक्टरमा हेरौँ त के हुन्छ सेक्टर भनेको के त यहाँ मैले ड्रा गरिदिन्छु OPA यो कर्व ओके कर्वलाई लिने भने के हुन्छ भन्दाखेरि सेक्टर फर्मेसन हुन्छ दैट इज यहाँ O छ यहाँ P छ यहाँ A छ दिस इज OPA अनि यो चाहिँ सर्कलको पार्ट हो हेर्नु होला है राम्रो तरिकाले यो के हो सेक्टर OPA सेक्टर हो यो सेक्टरको फर्मुला के हुन्छ यहाँ थीटा छ है सेक्टरको फर्मुला के हुन्छ भने एरिया अफ सेक्टर is sector OPA is equal to 1/2 R square theta है यो एरिया अफ सेक्टर को फर्मुला हो कसरी आउँछ एरिया अफ सेक्टर को फर्मुला यू कैन डू योरसेल्फ ओके जब सर्कल में 360 डिग्री एंगल हुन्छ त्यतिखेर एरिया अफ सर्कल कति हुन्छ पाई R स्क्वायर हुन्छ जब सर्कल में थीटा डिग्री एंगल हुन्छ त्यतिखेर एरिया अफ सेक्टर को फर्मुला के हुन्छ 1/2 R स्क्वायर थीटा यो आफै चाहिँ युनिटरी मेथड एप्लाई गरेर निकाल्न सक्नुहुन्छ ओके सो दिस इज एरिया अफ सेक्टर 1/2 R स्क्वायर थीटा ओके सो दिस also I'll point out this is first number thing we found second number thing we found what a sector OPA is equal to 1/2 R square theta यसको भ्यालु चाहिँ निकालियो अब यसमा तेस्रो कुरा पनि छ थर्ड थिङ सो थर्ड थिङ आई एम गोइङ टु डिस्क्राइब नाउ व्हाट इज दैट See now. Next, in triangle OPQ. अब ठुलो ट्रायंगल भयो OPQ. OP सबैमा कमन छ OPA एकपटक लिएको एकपटक फेरि OPA सेक्टर लिएको अब OPQ ट्रायंगल लिइरहेको छौं ठुलो ट्रायंगल यसको फिगर मैले यहाँ ड्रा गर्दिन्छु OPQ this is OPQ okay O to P what is that radius R यो क्लियर छ यो एंगल कति हो थीटा हो यो पनि क्लियर छ नाउ सी एट द P point what is the angle 90 डिग्री यहाँ 90 डिग्री एंगल छ उसो भए दिस एंगल also will be how much 90 डिग्री किनभने P भन्दा उताको एंगल 90 डिग्री यदि छ भने ओके यो क्लियर होला P भन्दा उताको एंगल 90 डिग्री छ भने यताको एंगल पनि कति हुन्छ 90 डिग्री नै हुन्छ यो 90 डिग्री हो भने यहाँबाट tan थीटा कति आउँछ tan theta is equal to P upon B perpendicular upon base what is the perpendicular here PQ what is the base here okay base is what OP so this will be the formula tan theta this you can write therefore tan theta is equal to PQ okay PQ means this as a PQ you can write and this value you can write OP means what radius R therefore PQ is equal to what you can write R times of tan theta this is value of PQ okay now what will the area of triangle OPQ or OPQ here also you can see same thing area of triangle OPQ
इज इक्वल टू सेम फर्मुला 1/2 बेस इन्टु हाइट। ओके, ट्रायंगल को फर्मुला यही नहीं हो, बेसिक फर्मुला 1/2 बेस इन्टु हाइट, राइट एंगल ट्रायंगल हो भने है। सो दिस इज द राइट एंगल ट्रायंगल। व्हाट इज द बेस हियर? 1/2 बेस इज व्हाट? बेस इज हियर OP। व्हाट इज द हाइट हियर? PQ। नाउ लेट्स replace the value 1/2 OP। OP value is what? R। what the value of PQ? R tan theta। we can write R tan theta। so finally what we get? 1/2 R square tan theta। okay, this is the value of area of triangle OPQ is equal to 1/2 R square tan theta। this also I am going to write here। triangle OPQ is equal to 1/2 R square tan theta। यहाँसम्मका कुराले मैले फेरि समराइज गरिदिन्छु। जुन चाहिँ यो फिगर छ, यो फिगरमा तीनवटा कुरा देखिन्छ। पहिलो ट्रायंगल OPA, यो ट्रायंगल है, यहाँ मैले सेटिङ पनि गरिदिन्छु सजिलो हुन्छ। OPA यसको एरिया कति हुन्छ? 1/2 R square sin theta। ओके, यो निकालियो अघि। दोस्रो कुरा देखिन्छ सेक्टर OPA। सेक्टर OPA यो कर्व लाइन लिने हो भने के हुन्छ? सेक्टर हुन्छ। सेक्टर को एरिया कति हुन्छ? 1/2 R square थीटा है। सेक्टर को फर्मुला तपाई आफै निकाल्न सक्नुहुन्छ। र तेस्रो कुरा हो ट्रायंगल OPQ, ठुलो ट्रायंगल। यो ठुलो ट्रायंगल को एरिया कति हुन्छ? 1/2 R square tan theta है। यसरी चाहिँ निकाल्न सकिन्छ। यहाँसम्म कुरा सबैलाई क्लियर होला। नाउ एक स्टेप बाँकी छ अनि यो फर्मुला चाहिँ प्रुफ हुन्छ। ओके, सो वी आर गोइङ टु सी दैट स्टेप। आई लभ दिस। फ्रम डायग्राम यो डायग्राम हेर्नु त, यही डायग्रामबाट चाहिँ यो कुरा प्रुफ हुन्छ। इन एरिया है, सबै कुरा एरियामा डिल भएको छ। यो जुन ट्रायंगल छ OPA, ट्रायंगल OPA लेस आर इक्वल्स टू सेक्टर OPA लेस आर इक्वल्स टू ट्रायंगल OPQ। यो कुरा त क्लियर देखिन्छ फिगरमा। यो सानो ट्रायंगल, त्यो भन्दा ठुलो सेक्टर, त्यो भन्दा ठुलो ट्रायंगल। सो दिस ट्रायंगल लेस आर इक्वल्स टू दिस सेक्टर लेस आर इक्वल टू दिस ट्रायंगल। अब यिनी सबैको भ्यालु रिप्लेस गरौँ है। दैट इज वी कैन राइट दिस सिम्बल। दैट इज OPA को भ्यालु कति हुन्छ? OPA को भ्यालु 1/2 R square sin theta लेस आर इक्वल्स टू। ओके, सेक्टर OPA को भ्यालु 1/2 R square theta लेस आर इक्वल्स टू ट्रायंगल OPQ को भ्यालु 1/2 R square tan theta। सबै भ्यालु यहाँबाट रिप्लेस गरियो, तीनटै ट्रायंगल को, सेक्टर को र फेरि ट्रायंगल को। दैट इज नाउ वी कैन सी एवरीवेयर 1/2 R square 1/2 R square 1/2 R square we can cancel out। what remains here? sin theta less or equals to theta less or equals to tan theta। यो कुरा बाँकी रहन्छ। अब हेरौँ, हामीले फर्मुला जुन प्रुभ गर्न छ त्यो फर्मुलामा के छ? sin थीटा अपन थीटा छ। sin थीटा र थीटा को फ्र्याक्सन हो। सो यो sin थीटालाई यहाँ पठाउने भने के हुन्छ? थीटा अपन sin थीटा हुन्छ। लेट्स डिवाइड एभ्रीवेयर बाई sin थीटा। सबै ठाउँमा sin थीटा ले डिवाइड गरिदिउँ, के हुन्छ? sin थीटा डिवाइड बाई sin थीटा लेस आर इक्वल्स टू थीटा डिवाइड बाई sin थीटा लेस आर इक्वल्स टू tan थीटा डिवाइड बाई sin थीटा। यही हुन्छ। सो दिस वी कैन गेट फ्रॉम हियर 1 लेस आर इक्वल्स टू थीटा डिवाइड बाई sin थीटा लेस आर इक्वल्स टू tan थीटा भनेको के हुन्छ? sin थीटा अपन cos थीटा। ओके, sin थीटा कैंसल आउट हुन्छ, रिमेन कति हुन्छ? 1 cos थीटा बाँकी रहन्छ। बिकज tan थीटा भनेको sin थीटा अपन cos थीटा गर्दाखेरि sin थीटा कैंसल आउट हुन्छ। यो बस्यो। अब यही कुरालाई फेरि हेरौँ प्रुफमा। sin थीटा अपन थीटा चाहियो, यहाँ के छ? थीटा अपन sin थीटा छ। यसले उल्टो गराउने नि के हुन्छ? अपोजिट। व्हाइल वी आर गोइङ टु मेक अपोजिट
then what will be? This inequality will be changed. Sin theta divided by theta greater or equal to cos theta. अब यो सरले के गर्नुभयो होला भन्ने कुरा सोचमा आउन सक्छ है। हेरौँ राम्रो तरिकाले यो कुरा बुझौँ, सजिलो छ। अब यहाँ हामीले थाहा छ 1/3 लेस देन 1/2 हुन्छ है। बेसिकली यो हेर्न सकिन्छ, क्यालकुलेटरमा प्रेस गर्नु 1/3 भनेको 0.333, 1/2 भनेको 0.5 हुन्छ। सो 1/3 को भ्यालु लेस देन 1/2 हुन्छ। अब यसलाई उल्टो गराइदिनु भने के हुन्छ? 3/1 1/2 गराउनुस्। बेसिकली यो 3 ठुलो भयो, सो इनइक्वालिटी के हुन्छ? चेन्ज हुन्छ हो। सो कुनै पनि फ्र्याक्सनलाई अपोजिट गराउने भने जस्तै 1/1 थियो, 1/1 लेखियो, यसले उल्टो गराइयो, यसले उल्टो गराइयो, त्यतिखेर इनइक्वालिटीको स्वरूप के हुन्छ? परिवर्तन हुन्छ, उल्टो हुन्छ। डिटेलमा यहाँ हेर्नु होला है, बुझिन्छ। अब अझै फर्मुलामा के प्रुभ गर्न छ? लिमिट। सो टेकिङ लिमिट, सबै ठाउँमा लिमिट लिनुस्। 1 मा लिमिट लिनै परेन, किनभने 1 मा थीटा नै छैन, थीटा यहाँ छ। थीटा लिमिट थीटा टेन्स टु 0 sin थीटा डिवाइड बाई थीटा ग्रेटर आर इक्वल टु लिमिट थीटा टेन्स टु 0 cos थीटा। ओके, टेकिङ लिमिट इन इच टर्म, सबै टर्ममा चाहिँ लिमिट लिएको। सो यहाँबाट के आयो? दैट इज 1 ग्रेटर आर इक्वल टु लिमिट थीटा टेन्स टु 0 अपन थीटा ग्रेटर आर इक्वल टु 1। यहाँसम्म पुग्यो है। अब हेरौँ, यहाँ एउटा रोचक कुरा के छ भने यो एक्सप्रेसनमा 1 सबैभन्दा ठुलो छ, 1 सबैभन्दा सानो पनि छ, बिचमा चाहिँ यो छ है। यो भ्यालु के हुन्छ? 1 भन्दा सानो हुन्छ। माथिको इनइक्वालिटी हेर्ने भने 1 लेस आर इक्वल टु लिमिट थीटा टेन्स टु 0 sin थीटा अपन थीटा हुन्छ। यो साइडबाट हेर्दाखेरि यही भ्यालु के छ? 1 भन्दा ठुलो छ। उसो भए सानो ठुलोको केस क्यान्सल आउट, न सानो हुन्छ न ठुलो हुन्छ। अब इक्वालिटी हेर्दाखेरि के हुन्छ? 1 यो भ्यालु 1 सित के छ? इक्वल छ। यो भ्यालु 1 सित इक्वल छ। उसो भए फाइनली यसको भ्यालु के हुन्छ? 1 सँग इक्वल हुन्छ, नेदर लेस नर ग्रेटर। सो फाइनली what you can write from here, the remaining part means that last part I write here. Therefore limit theta tends to 0 sin theta divided by theta is equal to 1. This is proved है। यसपछिको एक स्टेप चाहिँ यहाँ छ, किनभने 1 भन्दा यो सानो हुँदैन, 1 भन्दा ठुलो पनि हुँदैन, इक्वल दुवै साइडमा भएको हुनाले, दुवै साइडमा 1 भएको हुनाले यो जुन बिचको भ्यालु छ 1 को इक्वल हुन्छ। सो दिस वाज द क्लासिकल प्रुफ अफ दिस फर्मुला। ओके, सो आई होप दिस इज क्लियर फर एभ्रीबडी। धेरै सजिलो तरिकाले मैले डिस्क्राइब गरिदिएको छु र सबैले चाहिँ बुझ्नु होला। 3 वटा प्रुफहरू रहेको छ, 3टै प्रुफ मैले डिस्कस गरेको छु। 3टै प्रुफ याद गर्नु होला, 3वटै मेथड भुल्नु होला, नो म्याटर, भुलिन्छ पनि फेरि याद हुन्छ, तर एउटा कुरा नभुल्नु होला, दैट इज दिस फर्मुला लिमिट थीटा टेन्स टु 0 sin थीटा अपन थीटा इक्वल टु 1 है। यो कुरा तपाईँ कहिले पनि नभुल्नु होला। यो कुरा भुल्नु भएन भने आज पढाएको कुरा युजफुल भयो भन्ने कुरा म बुझ्छु है। सो आज यति नै। भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, शेयर गरिदिनु होला। थ्याङ्क यू भेरी मच। म्याथ गर्नुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्।